हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज यहाँ मैले हजुरहरूलाई क्याप्सिकमले सजिलो तरिकाले अचार बनाएर देखाउन जाँदैछु। यसको लागि मैले यहाँ प्यानमा 2 ठुलो चम्चा तेल राखेँ र यहाँ मैले आधा सानो चम्चा तोरीको दाना राखेँ। तोरी रातो भएर पड्केपछि मैले 5-6 वटा जति सानो खाले रातो खुर्सानी राखेँ। 5-6 वटा जति लसुनलाई मैले मसिनो बनाएर काटेर राखेर यसलाई यहाँ रातो बनाएर भुट्न जाँदैछु। यसलाई हामीले राम्रोसँग रातो बनाएर भुट्ने र यतिको रातो भएपछि हाम्रो लसुन पनि यहाँ तयार भयो। यो लसुन यतिको रातो बनाएँ र यसमा मैले यसरी क्याप्सिकम अथवा बेल पेपर अथवा भेडे खुर्सानी यसलाई मैले यस्तो सेपमा काटेँ। यो 250 ग्राम क्याप्सिकम हो। मैले यसलाई यस्तो सेपमा काटेको छु। तपाईले आफ्नो मनलाग्दो सेपमा काट्नु होला र यसलाई मैले यहाँ राम्रोसँग भुट्न जाँदैछु। हामीले भने प्यानको ढक्कन नलाइकन ठुलो आगो बनाएर यसलाई एकदमै मज्जासँग भुट्ने र मैले यहाँ स्वाद अनुसार नुन पनि राखेँ र आधा सानो चम्चा बेसार पाउडर पनि मैले यसमा एड गरेँ। मैले यसलाई ढक्कन नलगाइकन एकदम राम्रोसँग यसलाई भुट्छु। हजुरले यसमा नुन राखेपछि यसले एकदमै धेरै पानी छोड्छ र यो अलि सफ्ट पनि हुँदै जान्छ। यसरी यसलाई एकछिन राम्रोसँग भुटौँ। यसले पानी छोडेको भएर यस्तो धेरै भाप आएको छ। यसलाई मज्जाले मैले यहाँ भुट्न जाँदैछु। हामीले यसलाई ढाकेर चाहिँ पकाउने होइन भने यो गलिहाल्छ। गल्यो भने त्यति मिठो हुँदैन। यसलाई नगलाइकन अलिअलि पाक्ने गरी र भित्र अलिअलि आँट काँचो भयो भने पनि यो अचार एकदमै मिठो हुन्छ। र मैले लगभग यहाँ यसलाई 5-7 मिनट ठुलो आगोमा राम्रोसँग भुटेँ र मैले यहाँ 2 ठुलो चम्चा भुटेर पिनेर राखेको तिलको धुलो पनि मैले यहाँ राखेँ र यसलाई मैले राम्रोसँग यसरी एकछिन भुट्छु। र तिल त अलरेडी पाकिसकेको छ। हामीले यसलाई धेरै बेर चाहिँ पकाउनु पर्दैन र यतिको भएपछि मैले ग्यास बन्द गरिदिएँ र यसमा 1 ठुलो चम्चा कागतीको रस पनि राखेँ। मैले कागतीको रस राखेपछि मैले यसलाई एकछिन चलाउँछु। ग्यास पनि हामीले अघि नै बन्द गरिसक्यौँ र यस्तो भएपछि मैले यहाँ अलिकति हरियो धनिया पनि काटेर एड गर्छु। मैले थोरै हरियो धनिया राखेँ र हेर्नुहोस् त यो अब खानको लागि रेडी पनि भयो। तपाईले पनि यसरी नै बनाएर आफ्नो फ्यामिलीहरुसँग खानु होला र कस्तो भयो भनेर हामीलाई भन्नु होला है त साथीहरु। थ्यांक यू फर वाचिङ।